न्युटन्स ल अफ कुलिङ। अब यो भनेको चाहिँ हामीले हिट एक्सचेन्जहरू हेर्ने हो। जस्तै हामीले भनेको छ व्हेन अ पार्टिकल एज इन्क्रिज इट्स टेम्परेचर फ्रम θ1 to θ2 द हिट सप्लाइड इज इक्वल्स टु mc डेल्टा टी भनेर हामीले त्यो एउटा पढेको छ, जुनमा स्पेसिफिक हिट क्यापेसिटीको कुरा गरेको हो। त्यति बेला हिट चेन्जको कुरा गरेको छ। अब यही कुरा चाहिँ हामीले कुलिङमा हेर्छौँ। अकर्डिङ टु न्युटन the rate of heat loss of a liquid is directly proportional to the difference in temperature between the liquid and the surrounding। भनेको हामीले चाहिँ मानौँ कि एउटा बिकरमा लिक्विड राखेको छ जसको चाहिँ टेम्परेचर सर्टेन केही डिग्री छ, थीटा भनेर मानौँ। अब यसको टेम्परेचर चेन्ज भयो। टेम्परेचर चेन्ज चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भनेको छ त हाम्रो जुन चाहिँ हाम्रो लिक्विड र सराउन्डिङको डिफ्रेन्स छ टेम्परेचरमा त्यहीसँग प्रोपोर्सनल हुन्छ भनेको छ। अब यो ल भेरिफाई गर्नको लागि चाहिँ यहाँ एउटा एपारेटस हामीले हेर्न सक्छौँ, जुनमा चाहिँ के गरेको छ त त्यहाँ एउटा बिकर छ। बिकर अथवा त्यसलाई हामीले क्यालोरीमिटर भनेको छ। क्यालोरीमिटर भनेको चाहिँ डिभाइस विच इज युज टु मेजर द रेट अफ हिट इनर्जी भनेर भन्छ। अब यो डिभाइसलाई चाहिँ कसरी राखेको छ त त्यहाँ चाहिँ एउटा वुडन ब्लकको भित्र राखेको छ, जसले गर्दाखेरि बाहिरको टेम्परेचरले धेरै इफेक्ट नगरोस् भनेर हो। अनि त्यहाँ चाहिँ अब हामीले लिक्विड राखेको छ, एउटा स्टिरर छ र त्यसको टेम्परेचर नाप्नको लागि त्यहाँ थर्मोमिटर पनि राखेको छ। अनि त्यो जुन वाल छ त्यो ब्रिक वाल त्यसमा पनि हामीले के राखेको छ त एउटा थर्मोमिटर राखेको छ। त्यो सबै टेम्परेचरको एक्युरेसीको लागि हो। टु भेरिफाई द ल अब के गर्यो त हामीले त्यहाँ हट वाटर इन अ क्यालोरीमिटर एन्ड नोट द टेम्परेचर एन्ड टाइम अफ द वाटर ड्युरिङ कुलिङ अन्टिल द टेम्परेचर इज फ्यु डिग्री अबभ द रिक्वायर्ड टेम्परेचर। अब त्यसपछि चाहिँ हामीले के गर्यो त त्यहाँ सर्टेन वाटर राखेको छ, हट वाटर, त्यसको टेम्परेचर त्यो थर्मोमिटरले नापिहाल्छ। अनि अब त्यो वाटरलाई कुल हुन चाहिँ कति टाइम लाग्दो रहेछ भनेर हेरेको हो। किन त्यसरी टाइम हेर्छ त हामीले टाइमले डिभाइड गरेपछि चाहिँ बल्ल हाम्रो रेट अफ हिट इनर्जी आउन जान्छ। त्यसकै लागि अब हामीले के गर्छौँ त यहाँ टेम्परेचर र हाम्रो टाइमको हामीले कर्भ बनाउँछौँ। अब यो कर्भ हेरौँ। कर्भमा के छ, कर्भमा हामीले एक्स एक्सिसमा टाइम राखेको छ र वाइ एक्सिसमा चाहिँ हाम्रो टेम्परेचर राखेको छ। जति टाइम बित्दै जान्छ हाम्रो कर्भ के भइरहेछ त द कर्भ इज डिक्रिजिङ एन्ड द ग्रेडियन्ट इज अल्सो डिक्रिजिङ। त्यही भएर त्यो कर्भले हामीलाई के भन्न खोज्यो त टेम्परेचर अफ द बडी चाहिँ के भइरहेछ त घटिरहेको छ नि त, किनकि त्यहाँ हिट फ्लो भइरहेको छ। अब लेट थीटा बी द टेम्परेचर हामीले त्यो कर्भमा पनि हेर्न सक्छौँ। इफ थीटा इज द रुम टेम्परेचर द एक्सेस टेम्परेचर इज थीटा माइनस थीटा नट एट अ टेम्परेचर थीटा भनेको एक्सेस टेम्परेचर चाहिँ रुम टेम्परेचरबाट यति हुन्छ भन्न खोजेको हो। अब हामीले यो कर्भमा कसरी त्यो टेम्परेचर थाहा पाउँछौँ त यो कर्भको ट्यान्जेन्ट लिन्छौँ हामीले। ट्यान्जेन्टले हामीलाई के दिने भयो त टेम्परेचर बाई टाइम भनेको हाम्रो रेट अफ फल दिने भयो, जुन हामीले ग्रेडियन्ट निकाल्न सक्छौँ एबी बाई बिसी गरेर। एबी भनेको हाम्रो θ2 माइनस θ1 भयो र बिसी भनेको हाम्रो T2 माइनस T1 हुन गएको छ। यसरी यसको कर्भबाट चाहिँ हामीले कति फलको रेट कति छ त्यो निकाल्न सक्छौँ। अब हेरौँ हामी स्पेसिफिक हिट क्यापेसिटी अफ सलिड बाई द मेथड अफ मिक्सचर। दुईवटा मिक्सचरको थ्रुबाट चाहिँ हामीले के गर्छौँ त स्पेसिफिक हिट क्यापेसिटी अफ सलिड निकाल्छौँ। मिक्सचरमा के हुन्छ, एउटा सलिड हुने भयो, एउटा चाहिँ हामीसँग हट लिक्विड हुन्छ अथवा सिम्पल लिक्विड राखे पनि भयो, जसको चाहिँ हामीले कुलिङ नेचर हेर्ने हो। अब हामीले यो फिगरमा हेर्न सक्छौँ त्यहाँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ के गरिरहेछ त त्यहाँ लिक्विडलाई चाहिँ त्यहाँ चाहिँ हामीले सलिडलाई चाहिँ हिट गरिरहेको छ। एउटा त्यहाँ बोइलर छ र सलिडको हामीले टेम्परेचर पनि मेजर गरिराखेको छ। र राइट ह्यान्ड साइडमा हाम्रो अर्को छ एउटा डिभाइस। अर्कोमा चाहिँ हामीले के गरेको छ त एउटा क्यालोरीमिटरमा भित्र पानी राखेको छ, स्टिरर छ। त्यसलाई चाहिँ हामीले वुडन स्क्रिनले चाहिँ जताततैबाट ढोपेको, किनकि टेम्परेचर बाहिरको टेम्परेचरले त्यसलाई के इफेक्ट नगरोस् भनेर हो। र त्यसको मेजरमेन्टको टेम्परेचरको मेजरमेन्ट चाहिँ थर्मोमिटर एले गरिरहेको छ। अब यो एक्सपेरिमेन्ट कसरी कन्डक्ट गर्ने, सुरुमा चाहिँ अब वी हेभ टु मेजर द वेट अफ अ क्यालोरीमिटर एन्ड स्टिरर। मास चेन्ज के हुन्छ त्यसको लागि हो। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ त हाफ अफ त्यसको मास मेजर गरेपछि चाहिँ त्यसलाई हामीले आधी चाहिँ हामीले पानीले भर्छौँ र फेरि वेट गर्छौँ, किनकि दिस गिभ्स अस द मास अफ द water only है। and then the calorimeter is placed inside the wooden box by surrounding the calorimeter with wooden clothes to prevent heat loss. The temperature of the calorimeter and its content are noted by the thermometer inserted into it। त्यो भनेको थर्मोमिटर एले चाहिँ टेम्परेचर नाप्ने भयो। अब जब चाहिँ त्यो सलिडले एउटा कन्स्ट्यान्ट टेम्परेचर पाउँछ त्यो बोइलरबाट, त्यो सलिडलाई चाहिँ हामीले के गर्ने भयो त त्यो क्यालोरीमिटरको जुन त्यो बिकर छ हामीले त्यसमा चाहिँ त्यसलाई हालिदिन्छौँ। त्यो हालेपछि अब त्यहाँ के हुने भयो त हिट एक्सचेन्ज भयो।
भयो अनि यो मिक्सरलाई चाहिँ हामी बिस्तारै जेन्टली स्टर पनि गर्छौँ जबसम्म चाहिँ द टेम्परेचर रिचेज अ कन्स्ट्यान्ट भ्याल्यु। जब टेम्परेचर कन्स्ट्यान्ट भ्याल्यु पुग्यो त्यो चाहिँ हाम्रो के भयो त अब त्यहाँ हिट एक्सचेन्ज केही पनि भएको छैन भन्न मिल्यो नि त। अब हियर द मास अफ क्यालोरीमिटर विथ अ स्टिरर द मास अफ वाटर एन्ड इनिशियल टेम्परेचर इज नोटेड। As the thermometer A shows constant temperature, the solid is transferred to the calorimeter and the final common temperature of the mixture is noted। यो हाम्रो एक्सपेरिमेन्टमा हामीले गरेको कुरा भयो। अब यसको क्याल्कुलेसन हेरौँ। फर्स्टमा छ हामीसँग मास अफ सलिड M1, मास अफ क्यालोरीमिटर एन्ड स्टिररलाई हामी M2 मानौँ, मास अफ वाटर जुन पछि हामीले थपेको छ त्यो M3 मानौँ, इनिसियल टेम्परेचर अफ सलिड हाम्रो लेफ्ट ह्यान्ड साइडको सलिडको टेम्परेचर θ1, क्यालोरीमिटर र वाटरको चाहिँ हाम्रो टेम्परेचर θ2 र जब हामीले सलिड लाई चाहिँ त्यो वाटर क्यालोरीमिटरमा राख्छौँ त्यति बेलाको फाइनल टेम्परेचर चाहिँ θ3 भनौँ। अब स्पेसिफिक हिट क्यापेसिटी अफ सलिडलाई हामी S1 मानौँ जुन चाहिँ हामीले यही एक्सपेरिमेन्टबाट मेजर गर्ने हो। अर्को स्पेसिफिक हिट क्यापेसिटी छ हाम्रो थर्मोमिटरको S2 किनकि त्यसले पनि सर्टेन टेम्परेचर पाउँछ। अर्को वाटर छ हाम्रो त्यहाँ जसले पनि हिट एक्सचेन्ज गर्ने भयो त्यसको स्पेसिफिक हिट क्यापेसिटी S3 भनौँ। अब हाम्रो S2 र S3 चाहिँ हाम्रो के हुन्छ त नोन हुन्छ। वाटरको त हामीसँग छ अनि थर्मोमिटर जुन युज गरेको हुन्छ त्यसको जुन त्यहाँभित्र जुन अब डिफ्रेन्ट टाइप अफ थर्मोमिटर छ त्यो भित्रको सब्सटेन्स हेरेर चाहिँ त्यसको आफ्नै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। अब सलिडले कति हिट लस गर्ने भयो त M1 S1 θ1 - θ3 त्यही भयो यसको मास स्पेसिफिक हिट क्यापेसिटी र चेन्ज इन टेम्परेचर। त्यही गरी चाहिँ हाम्रो अब क्यालोरीमिटरले कति हिट गेन गर्ने भयो त M2 S2 θ3 - θ2 भयो किनकि त्यसको टेम्परेचर θ2 छ। अनि वाटरले चाहिँ त्यही गरी आफ्नै मास आफ्नै स्पेसिफिक हिट क्यापेसिटी र चेन्ज इन टेम्परेचर चाहिँ θ3 - θ2 सेम एज द क्यालोरीमिटर हुने भयो। फ्रम द प्रिन्सिपल अफ क्यालोरीमेट्री वी नो द्याट हिट लस्ट इज इक्वल्स टु हिट गेन। त्यो भनेको सलिडले हिट लस गरेको चाहिँ क्यालोरीमिटर र वाटरको हिट गेन भयो र त्यहाँ हामीले जब यिनीहरूको त्यो सबै इक्वेसनलाई चाहिँ इक्वल्स टु गरेर राख्छौँ त्यति बेला वी क्यान सी द एक्सप्रेसन कमिङ S1 इक्वल्स टु θ3 - θ2 होल मल्टिप्लाइड बाई M2 S2 प्लस M3 S3 यो दुवैलाई चाहिँ डिभाइडेड बाई M1 θ1 - θ3। अब त्यो जति पनि क्वान्टिटीहरू राइट ह्यान्ड साइडमा छ त्यहाँ θ3 θ2 टेम्परेचर भयो त्यो मास भयो अनि स्पेसिफिक हिट क्यापेसिटीहरू जति पनि युज गरेको छ त्यो सबैको भ्यालु त हामीलाई नोन छ। अब यो भ्यालुबाट चाहिँ हामीले के पाउने भयो त स्पेसिफिक हिट क्यापेसिटी अफ सलिड चाहिँ हामीले निकाल्न सक्ने भयो। अब त्यही गरी स्पेसिफिक हिट क्यापेसिटी अफ अ लिक्विड बाई मेथड अफ कुलिङ हेरौँ। त्यसको लागि चाहिँ हामीले के गरेको छ त एउटा जुन हाम्रो एउटा आइडियल कन्डिसनमा चाहिँ हामीले दुईवटा लिक्विड राखेको छ A र B जुनलाई चाहिँ हामीले त्यहाँ कुलिङ गरिरहेको हो है। अब जसको चाहिँ कन्डिसन के छ भन्दाखेरि चाहिँ यिनीहरूको रेट अफ कुलिङ इक्वल हो। हामीले दुईवटा क्यालोरीमिटरमा चाहिँ A र B भन्ने त्यहाँ नेमिङ गरेको छ जसको मटेरियल सेम छ र मासेस M1 र M2 मानौँ। लेट S बी द स्पेसिफिक हिट क्यापेसिटी अफ द क्यालोरीमिटर्स। लेट द क्यालोरीमिटर A बी फिल्ड विथ वाटर अफ मास M1। फर्स्टमा हामीले वाटर फिल गर्यो र सेकेन्डमा चाहिँ हामीले एउटा एक्सपेरिमेन्टल लिक्विड फिल गरौँ किनकि सेम किन युज गर्ने डिफ्रेन्ट युज गर्नु पर्यो। सेम युज गर्यो भने तिनीहरूको रेट अफ कुलिङ पनि सिमिलर हुन्छ। हामीले त्यो भित्रको पार्टिकल बाहेक अरू सबै चाहिँ के युज गरेको छ त आइडेन्टिकल कुराहरू युज गरेको छ। अब यिनीहरूको इनिसियल टेम्परेचर हामी θ1 मानौँ। लेट T1 एन्ड T2 बी द अमाउन्ट अफ टाइम टेकन बाई द लिक्विड टु कुल फ्रम θ1 टु θ2। टाइम युज गरेर हामीले रेट निकाल्न सक्छौँ हिट लस्टको। अब हिट लस इन द क्यालोरीमिटर कति हुने भयो त M1 S θ1 - θ2। M1 भनेको हाम्रो क्यालोरीमिटर A मा हुने वाटरको मास भयो अनि अब क्यालोरीमिटर A ले चाहिँ हाम्रो हिट लस्ट बाई वाटर इन क्यालोरीमिटर B चाहिँ हाम्रो के हुन गयो त हिट लस्ट बाई वाटर इन द क्यालोरीमिटर A हाम्रो के भयो त M1 S1 θ1 - θ2 छ। वेयर S1 इज द स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। θ1 θ2 भनेको हाम्रो चेन्ज इन टेम्परेचर भयो। अब त्यही गरी हाम्रो B को चाहिँ हाम्रो M2 छ त्यहाँ। अब एज अ होल टोटल हिट लस्ट के हुने भयो त हाम्रो M1 S θ1 - θ2 प्लस स्मल M1 S1 θ1 - θ2 यो भनेको हाम्रो वाटर र क्यालोरीमिटरको कुरा गरेको छ। त्यही गरी अब रेट अफ कुलिङ अफ वाटर एन्ड क्यालोरीमिटर हाम्रो अब यहाँ रेट अफ कुलिङको लागि त्यो माथिको एक्सप्रेसनलाई हामीले टाइमले डिभाइड गरिदिँदा हुन्छ। त्यही गरी अब हाम्रो जुन बीमा छ बीमा भएको पार्टिकलको चाहिँ हाम्रो रेट अफ कुलिङ के हुने भयो त क्यालोरीमिटरको मास टाइम्स स्पेसिफिक हिट क्यापेसिटी र वाटर भन्न भयो। वाटर चाहिँ अघि नैको केसमा भयो। यसमा चाहिँ हाम्रो एक्सपेरिमेन्टल लिक्विडको मास र स्पेसिफिक हिट क्यापेसिटी छ। चेन्ज इन टेम्परेचर कमन भयो। टाइमलाई T2 भनेको छ।
अब ल अफ कुलिङबाट चाहिँ हामीले के भन्न मिल्छ यसमा रेट अफ कुलिङ अफ वाटर एन्ड क्यालोरिमिटर ए इक्वल्स टु रेट अफ कुलिङ अफ लिक्विड एन्ड क्यालोरिमिटर बी, जुनबाट त्यो माथिको दुईवटा इक्वेसन 2 र इक्वेसन 3 लाई हामीले कम्बाइन गरेर त्यहाँ इक्वल्स टु साइनमा हेऱ्यो भने चाहिँ हामीसँग एज अ होल एक्सप्रेसन आउन जान्छ एस ड्यास इक्वल्स टु M1S प्लस क्यापिटल M1S1 ब्र्याकेट डिभाइडेड बाई M2 टाइम्स T2 बाई T1 माइनस M2 डिभाइडेड बाई स्मल m2 टाइम्स s भनेर आएको छ। अब जति पनि राइट ह्यान्ड साइडमा क्वान्टिटीहरू छ त्यो सबैको भ्यालु हामीले मेजर गर्न सक्छौँ र स्पेसिफिक हिट क्यापेसिटी हामीले वाटरको युज गरिरहेको छ र क्यालोरिमेट्रीहरूको युज गरेको छ, त्यो पनि के छ त तिनीहरूको चाहिँ एउटा रिक्वायर्ड भ्यालु नै छ है। यसरी चाहिँ हामीले अब के गर्न मिल्यो त न्युटन्स ल अफ कुलिङबाट चाहिँ स्पेसिफिक हिट क्यापेसिटी अफ अ लिक्विड पनि निकाल्न मिल्छ।